नमस्कार। कोभिड-19 को बारे में दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मंत्रालय को तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशाला को परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरुको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरुको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरु भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूको उपस्थितिमा हिजो स्विस सरकार विकास सहयोग एडीसी मार्फत स्विस सरकारले 30,000 थान कोभिड-19 परीक्षण गर्ने पीसीआर टेस्ट किट हस्तान्तरण गरेको छ सहयोग स्वरूप। यसरी प्राप्त भएका किटहरू आजै स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेना लगायतको नेतृत्वमा टोलीहरू गई विभिन्न प्रयोगशालाहरूमा देशभरका प्रयोगशालाहरूमा पठाइसकिएको छ। यो सँगै पीसीआर विधिबाट गरिने टेस्टहरूको संख्या बढ्नेछ। हालसम्म आरडीटी विधिबाट गरिएको परीक्षणहरूको प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। सो विवरण अनुसार प्रदेश नम्बर 1 6,849, प्रदेश नम्बर 2 5,356, त्यसै गरी बागमती प्रदेशमा 9,060, गण्डकी प्रदेशमा 6,377, प्रदेश नम्बर 5 6,900, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,616 आरडिटी किटबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 15,624 जना क्वारेन्टाइनमा हुनुहुन्छ देशभर, जसमध्ये प्रदेश नम्बर 1 1,645, प्रदेश नम्बर 2 1,291, बागमती प्रदेशमा 272, गण्डकी प्रदेशमा 511, प्रदेश नम्बर 5 5,807, कर्णाली प्रदेशमा 2,705 र सुदूरपश्चिम प्रदेशमा 3,393 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आइसोलेसनमा सम्भावित संक्रमित र संक्रमितहरू जम्मा 135 जना हुनुहुन्छ। काठमाडौँ उपत्यकाभित्र 3 जना र काठमाडौँ उपत्यका बाहिर 132 जना रहनुभएको छ। कल सेन्टरबाट दिएका विवरणहरूमा हाम्रो 2 कल सेन्टर 11:15 र 11:33 गत 24 घण्टामा 2,042 कलहरू हामीलाई प्राप्त भएका छन्। सो कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले जवाफ दिनुभएको छ। हाम्रो एप्लिकेसनहरू 2 मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ, covid19.mohp.gov.np। यो 2 एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा विवरण राखेर रा, आफू सम्भावित संक्रमित छु कि छैन भनेर जानकारी लिने व्यक्तिहरूको संख्या हालसम्म 33,797 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 275 जना थप आज 275 जनाले इन्ट्री गर्नुभएको छ। उहाँहरूमध्ये 1 रेड जोनमा पर्नुभएको छ। यसरी कुल रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 336 पुगेको छ। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 8 व्यक्तिहरू उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 17 दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 16 दिनमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुनेको संख्या 30 पुगेको छ। क्वारेन्टाइनमा रहेका तथा अन्य न्यून जोखिममा रहेका व्यक्तिहरूको कोभिड-19 को टेस्टिङको लागि हामीले पुल टेस्टिङको व्यवस्था गरेको छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय
को निर्देशन अनुसार संबंधित निकायलाई यो पुल टेस्टिंग को लागि पत्राचार भइसकेको छ। यो पुल टेस्टिङबाट थोरै रिएजेन्टले धेरै संख्यामा परीक्षण गर्न सम्भव हुन्छ, जसले गर्दा हामी परीक्षणको थप दायरा बढाउन सक्छौँ। त्यसैगरी कोभिड 19 को महामारीको सन्दर्भमा स्वास्थ्य क्षेत्रको आपतकालीन प्रतिकार्य योजना 2077 तयार भएर स्वीकृत भएको छ। यो प्रतिकार्य योजनाको मुख्य उद्देश्य महामारीले आम नागरिकको स्वास्थ्यमा पार्न सक्ने असरलाई न्यूनीकरण गर्नु हो, साथै महामारीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न हरेक तहका लागि यसले उपयुक्त नीतिगत मार्गनिर्देश समेत गर्दछ। साथै यो योजनाले कोभिड 19 को रोकथाम तथा नियन्त्रण, उपचार निदानमा लाग्ने बजेटको अनुमानित खाका र सम्भावित स्रोतहरूको पहिचान समेत गर्दछ। यस्तो खाले आपतकालीन प्रतिकार्य योजना तयार भई स्वीकृत भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप एकजनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। हामीले केही दिन यता विभिन्न सञ्चार माध्यमहरूमा घरमा रहँदा निराशा पनि आउने, केहीले आत्महत्या गरेको खबरहरू पनि पढ्न सुन्न पाएका छौँ। त्यो विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही अनुरोध गर्न चाहन्छ। अहिले क्वारेन्टाइनको अवधिमा हामीले घरमा बस्दा धेरैजसो एक्लोपन महसुस गरेको हुन सक्छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय केही अनुरोध गर्न चाहन्छ। विभिन्न मद्यपान र धूम्रपान गर्ने कुराहरू नगरौँ। केही यहाँहरूलाई समस्या छ भने हाम्रा कल सेन्टरहरू निःशुल्क छन्, 11:33, 11:15, त्यहाँ सम्पर्क गर्ने गरौँ। आधिकारिक सूचनाहरूमा विश्वास गरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी गरिएका विभिन्न वेब पेज, मोबाइल एप्लिकेसनहरू, हाम्रा बुलेटिनहरू, दैनिक हाम्रो अपडेटहरूमा भनिएका कुराहरूमा विश्वास गरेर गरौँ। बच्चाहरू, ज्येष्ठ नागरिकहरू, किशोर किशोरीहरूलाई विशेष ध्यान पुर्याउँ। मनमा लागेका कुराहरू आफ्ना साथीभाइहरूसँग आदान प्रदान गर्ने गरौँ। मनमा कुराहरू गुम्साएर नराखौँ। घरमा रहँदा विभिन्न क्रियाकलापहरू गर्ने गरौँ। शारीरिक क्रियाकलापहरू, मानसिक स्वस्थ हुने क्रियाकलापहरू, व्यायामहरू, आफूलाई मन आनन्द हुने खालका क्रियाकलाप, खेल्ने कुरा, पढ्ने कुरा, शरीर स्फूर्त रहने किसिमका बानी व्यवहारहरू गर्ने गरौँ। सहयोगी भावना राखौँ, सबैले सहयोग गरौँ। डिप्रेसन हुने, एकान्तमा बस्न रुचाउने र केही बानी बेहोरामा फरक भएका व्यक्तिहरू आफ्नो नजिकमा हुनुहुन्छ भने उहाँहरूलाई समयमा सल्लाह दिउँ, समयमा सहयोग गरौँ। हाम्रा कल सेन्टरहरूमा यसको लागि जानकारी पनि दिन सक्नुहुन्छ। केहीले औषधिहरू पनि खाइराख्नु भएको होला, सो औषधिहरू पुरा भए नभएको घरका परिवारका सदस्यहरूले, समुदायका व्यक्तिहरूले औषधिहरू पुर्याउनको निम्ति सहयोग गरौँ। यसमा सबैको भूमिका रहन्छ, खास गरी आफ्नो त जिम्मेवारी छँदैछ, परिवारका सदस्यहरूको, समुदायका सदस्यहरूको र यहाँहरू हामी सबै सरोकारवालाहरूको सहयोग यसमा रहनुपर्छ भन्दै यो समस्या नहोस् कसैलाई र कोभिड 19 को अहिलेको यो स्थितिमा हामीले कोभिड 19 बाहेकका अन्य समस्याहरूबाट ग्रसित हुन सक्ने अवस्था आउन सक्छ, यसको लागि सबै जिम्मेवार बनाउँ भन्दै
मैले आजको अपडेट यहीँ अन्त्य गर्छु।